हेलो गाइस, तपाईलाई यस डाउट क्वेशन्स युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ ओल्ड इज गोल्डबाट चाहिँ फिजिक्सको न्यूमेरिकल एकदमै इम्पोर्टेन्ट लिएर आएको छु। यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने एकछिन सब्सक्राइब गर्नु होला। ढिला नगरिकन चाहिँ हामी अब क्वेसन स्टार्ट गरौँ। अब 2076 सालमा सोधेको, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँको ओल्ड एज गोल्डमा चाहिँ 2076 सालमा सोधेको छ। क्वेसन के सोधेको छ भने, एउटा क्यापिलरी ट्युब छ, अ क्यापिलरी ट्युब अफ 0.3 mm डायमिटर। एउटा क्यापिलरी ट्युब छ जसको डायमिटर चाहिँ 0.3 mm दिएको छ है। यो चाहिँ डायमिटर हो र त्यसलाई कहाँ राखेको छ, इज प्लेस्ड भर्टिकली इनसाइड द लिक्विड। त्यो जुन क्यापिलरी ट्युब छ त्यसलाई चाहिँ लिक्विडभित्र राखेको छ भनेको छ, जसको डेन्सिटी, त्यो लिक्विडको डेन्सिटी चाहिँ हाम्रो 800 kg/m³ दिएको छ र त्यसको सर्फेस टेन्सन भनेको 5×10⁻⁴ न्युटन पर मिटर दिएको छ र एङ्गल अफ कन्ट्याक्ट भनेको 30 degrees दिएको छ। हामीलाई के क्यालकुलेट गर्नुहोस् भनेको छ भनेपछि, क्यालकुलेट द हाइट टु विच द लिक्विड राइजेज इन द क्यापिलरी ट्युब। हाइट क्यालकुलेट गर्नुहोस् तपाईँको जुन क्यापिलरी ट्युबमा रहेको लिक्विड छ त्यसको हाइट कति इन्क्रिज भइरहेछ त, राइजेस कति भइरहेछ त्यो क्यालकुलेट गर्नुहोस् भनेको छ। अर्थात् हामीले हाइट क्यालकुलेट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी के दियौँ, के गरौँ भने, यस क्वेसनमा के कुरा दिएको छ त्यो कुरा हामी यहाँ लेख्ने गर्दछौँ। यसमा चाहिँ सबभन्दा पहिला हेर्ने हो भने, एउटा क्यापिलरी ट्युब छ भनेको छ जसको डायमिटर 0.3 mm दिएको छ। सो सबभन्दा पहिला हामी के लेख्छौँ, गिभन भनेर एउटा डायमिटर दिएको छ। सो हामी के लेख्छौँ, डायमिटर जसलाई हामी डीले डिनोट गर्छौँ त्यो चाहिँ हाम्रो कति दिएको छ, 0.3 mm दिएको छ। या चाहिँ तपाईँ डायमिटर अफ अ क्यापिलरी ट्युब पनि लेख्न सक्नुहुन्छ, डायमिटर मात्रै पनि लेख्न सक्नुहुन्छ है। अब यो 0.3 mm मा दिएको छ है, होइन। अब तपाईँको यहाँ के छ, न्युटन पर मिटर छ भनेपछि एउटा एसआईमा छ, एउटा चाहिँ तपाईँको सिजिएसमा छ। सो हामी चाहिँ यसलाई चाहिँ एसआईमा नै कन्भर्ट गर्छौँ है। अब यसलाई एसआईमा कन्भर्ट गर्नका लागि हामी के गर्छौँ, यसलाई एमएम छ भनेपछि यसलाई मिटरमा कन्भर्ट गर्छौँ। सो इन्टु 10⁻⁷ कति गर्छौँ, 0.3×10⁻³ हुन्छ। यदि एमएमलाई चाहिँ मिटरमा लग्नका लागि तपाईँले 10⁻³ गर्नुहोला, जतिसुकै अवस्थामा पनि है, जुनसुकै अवस्थामा पनि। अर्को के दिएको छ हामीलाई भनेपछि, त्यो डायमिटर रहेको छ र त्यसलाई भर्टिकली इन्साइड एउटा लिक्विडभित्र राखेको छ जसको डेन्सिटी kg/m³। भन्नुको अर्थ यो एसआईमा नै दिएको छ, ठिक छ। यसको डेन्सिटी भनेपछि हामी डेन्सिटी अफ लिक्विड लेख्छौँ। यहाँ चाहिँ हाम्रो के भइहाल्यो, डेन्सिटी अफ लिक्विड है। यहाँ चाहिँ हाम्रो डेन्सिटी अफ लिक्विड जसलाई रोले डिनोट गर्छौँ हामीहरू, जुन चाहिँ डेन्सिटी कति दिएको छ है, डेन्सिटी हामीलाई कति दिएको छ भनेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। डेन्सिटी भनेको हाम्रो 800 kg/m³ है, 800 kg/m³। अब यहाँ चाहिँ यो डायमिटरलाई रेडियसमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, यहाँ चाहिँ डायमिटर पनि त्यस्तै रन दिएपछि भइहाल्छ है। किनभने हामी डायमिटरमा पनि फर्मुला ड्राइभ छ हामीसँग र रेडियसमा पनि छ, जुनसुकै अवस्थामा पनि गर्न सक्नुहुन्छ है। अब रेडियसमा कन्भर्ट गर्ने हो भने यो डायमिटरलाई डिभाइडेड बाई 2 गर्नुपर्छ है। यहीँनिर डायमिटरलाई डिभाइडेड बाई 2 गर्नुहोस्, इजिकल टु डिभाइडेड बाई 2 है। म तपाईँहरूलाई पछि बताउँछु है। अनि अर्को के भनेको छ भने, सर्फेस टेन्सन दिएको छ। सो हामी के लेख्छौँ, सर्फेस टेन्सन। हामीलाई चाहिँ अर्को के दिएको छ, सर्फेस टेन्सन जसलाई टीले डिनोट गर्छौँ, जुन चाहिँ तपाईँको न्युटन पर मिटरमा नै हुनुपर्छ एसआईमा, किन सबै कुरा हामी एसआईमा नै लेखिरहेको छौँ। सो हाम्रो 5×10⁻⁴ न्युटन पर मिटर दिएको छ है। यो चाहिँ तपाईँको यो चाहिँ सर्फेस टेन्सन भइहाल्यो। अर्को के दिएको छ हामीलाई, एङ्गल अफ कन्ट्याक्ट भनेको छ। सो हामी के लेख्छौँ, एङ्गल अफ कन्ट्याक्ट, एङ्गल अफ कन्ट्याक्ट। एङ्गल हो भनेपछि यो ठिटा होला है, एङ्गल हो भनेपछि ठिटा होला, जो 30 degrees दिएको छ। र अर्को के क्यालकुलेट गर्नुहोस् भनेको छ, हाइट टु विच द लिक्विड राइजेज इन द क्यापिलरी ट्युब। सो हामीलाई चाहिँ हाइट क्यालकुलेट गर्नुहोस् भनेको छ, जुन यचले डिनोट गर्छौँ, जुन वाट लेख्छ। र हामीलाई के थाहा छ, विनो द्याट भनेर हामी के लेख्छौँ भनेपछि, विनो द्याट क्यापिलरी ट्युबमा जुन हाइट इन्क्रिज हुन्छ त्यसको फर्मुला रहेको छ हामीसँग, यच इजिकल टु 2t cos theta। दिस रेडियस रो जी रहेको छ है, रेडियस जो जी रहेको छ, जहाँ चाहिँ एक्सिलेसन ड्यु टु ग्राभिटी हुन्छ, जीको भ्यालु है। 9.8 राखे पनि हुन्छ, तपाईँको 10 राखे पनि हुन्छ है, जीको भ्यालु। र चाहिँ अर्को हाम्रो चाहिँ यो रेडियस दिएको छ, हामी यसलाई केमा कन्भर्ट गर्न सक्छौँ,
तपाईको डायमिटरमा पनि कन्भर्ट गर्न सक्छ यदि तपाईलाई यो डायमिटरमा कन्भर्ट त्यो झमेला लाग्छ भने त्यो के गर्नु होला जुन यो हाम्रो डायमिटर कति आको छ 0.3 * 10 का पावर -3 आछ भनेपछि यो डायमिटर यहाँ लेखिदिन्छु म डायमिटर 0.3 * 10 का पावर -3 आछ यसलाई चाहिँ रेडियसमा कन्भर्ट गर्नका लागि रेडियस इक्वल टु के गर्नुस् 0.3 * 10 का पावर -3 डिवाइडेड बाइ 2 गर्नुस् किनभने डायमिटरको आधा भनेको रेडियस हुन्छ सो हामी यसलाई क्याल्कुलेटरमा गरौं कति आउँछ है यहाँ नि अब यहाँनिर क्याल्कुलेटरमा गर्ने हो भने तपाई यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ जस्ताको त्यस्तै छ अर्थात 0.3 डिवाइडेड बाइ चाहिँ म 2 गर्छु त्यो भनेको कति आउँछ तपाईको 0.15 आउँछ सो म यहाँ के लेख्छु 0.15 * 10 का पावर -3 यदि तपाईहरु यहाँ कन्भर्ट गर्न चाहनुहुन्छ यो लेख्नुस् नत्र यहाँ के गर्न सक्नुहुन्छ यो रेडियस भने के हो रेडियस भनेको डायमिटरको तपाईको रेडियस तपाईलाई के थाहा छ भनेपछि डायमिटर भने के हो डायमिटर भनेको 2 * रेडियस हो 2 * रेडियस हो र रेडियसको सट्टा के लेख्न सक्नुहुन्छ तपाईहरु रेडियस इक्वल टु डायमिटर बाइ 2 लेख्न सक्नुहुन्छ सो यहाँ चाहिँ डायमिटर बाइ 2 लेखे पनि भइहाल्यो र 2 माथि जान्छ त्यस्तो गरे पनि भइहाल्यो है यदि डायमिटरमा कन्भर्ट गर्न चाहदैन भने तपाईहरु के फर्मुला युज गर्न सक्नुहुन्छ भनेपछि यो चाहिँ तपाईको 4t cos थीटा एन्ड दिस डायमिटर रो जी है यो चाहिँ डायमिटरको फर्ममा भइहाल्यो र अनि यो रेडियसको फर्ममा भइहाल्यो अब त्यस्तै गरी अब हामीलाई के भ्यालु दिएछ हामी त्यो पुट गर्छौ हाम्रो आन्सर आइहाल्यो है अब यहाँ चाहिँ 2 * टेन्सन कति दिएछ हामीलाई सर्फेस टेन्सन भनेको 5 * 10 का पावर -4 दिएछ है त्यसै गरी चाहिँ हाम्रो एंगल कति दिएछ cos जस्ता त्यस्तै एंगल भनेको 30 डिग्री भइहाल्यो है यहाँ नि 30 डिग्री हुन्छ अनि चाहिँ रेडियस भनेको कति रेडियसमा कन्भर्ट गर्न चाहन्छौ नि रेडियस राख्नुस् नत्र डायमिटर राखे पनि भइहाल्यो अहिले चाहिँ हामीलाई रेडियस छ सो हामी के गर्छौ 0.15 * 10 का पावर -3 गर्छौ र * डेन्सिटी कति दिएछ 800 है 800 दिएछ र चाहिँ यो ग्राभिटीको एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 राखे पनि भइहाल्यो यदि तपाईलाई क्याल्कुलेटर छैन हैन अलि आफै गर्न चाहनुहुन्छ भने त्यो 10 राखे पनि गलत हुँदैन है अब यसमा चाहिँ हामी यो क्याल्कुलेटरमा क्याल्कुलेट गर्छ कति आउँछ अब चाहिँ मैले यहाँ क्याल्कुलेटरमा क्याल्कुलेट गरिसके है यहाँ हेर्न सक्नुहुन्छ 2 * 5 * 10 का पावर -4 यो हेर्न सक्नुहुन्छ है सबै मैले क्याल्कुलेटरमा गरिसके यसको भ्यालु चाहिँ कति आछ 7.36 * 10 का पावर -4 यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु 10 का पावर -4 छ सो हामी यसको भ्यालु कति लेख्छौ तपाईको 7.36 * 10 का पावर चाहिँ -4 हुन्छ अब हाइट हो भने तपाईको के होला मिटरमा होला है मिटरमा होला र अन्तिममा के लेख्नुस् भने डियर 4 लेख्नु होला अन्तिममा डियर 4 द हाइट अफ लिक्विड राइज्ड इनसाइड द क्यापिलरी ट्युब भनेर लेख्नु होला है द हाइट अफ यहाँ क्वेशनमा दिएकै हुन्छ है अन्तिममा के लेख्ने भन्ने कुरा यहाँ क्वेशनमा दिएकै हुन्छ के भनेछ भने चाहिँ द हाइट अफ लिक्विड राइजेस इन द क्यापिलरी ट्युब इज भनेर लेख्दिनु होला है क्वेशनमा जे दिएछ त्यही लेख्नु होला है क्वेशनमा के दिएछ भने द हाइट अफ क्यापिलरी ट्युब देयरफोर द हाइट अफ क्यापिलरी ट्युब हाइट अफ लिक्विड राइजेस इनसाइड द क्यापिलरी ट्युब है हाइट अफ लिक्विड राइजेस inside the capillary tube inside the tube is 7.36 * 10 to the power -4 meter भयो है हामीले थुप्रै क्वेशन गरिसकेका छौ यो अगाडि चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ शेयर फोर्स बेन्डिङ मोमेन्ट तिनीहरु सबै निकालिसके यदि तपाईहरुले भिडियो हेर्नु भएको छैन भने एकछिन गएर हेर्न सक्नुहुन्छ है सबै क्याल्कुलेसन गरिसकेका छौ तपाईहरुले हेर्नु भएको छैन भने एकछिन गएर हेर्नु होला र तपाईहरुको क्लासमा चाहिँ यो भिडियो शेयर गरिदिनु होला थ्यांक यू थ्यांक यू थ्यांक यू